आज हामी सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्दाखेरि त्यसमा मत दिने कि नदिने विषयमा यहाँ जमा भएका छौँ र सोही क्रममा हामीले सबै दलका कुराहरू पनि सुन्यौँ र त्यो सुन्दाखेरि घन्टौँसम्म यहाँ सुन्दाखेरि लाग्थ्यो त्योभन्दा बरु त एलिना चौहानको गीत गाइदिँदाखेरि संक्षिप्त हुन्थ्यो जस्तो लाग्थ्यो मलाई त्यो लामो फेरिहस्त दिनै पर्दैन थियो किनकि यो गठबन्धन पटक पटक बन्छ पटक पटक बिग्रिन्छ पटक पटक, पटक भत्किन्छ तर यसबाट जनताले चाहिँ के पाइराखेको छ र अहिले नै यो बहस यहाँ चलिरहेको त्यसबाट जनताले के लाभ भइराखेको छ त्यतातिर हामीले ध्यान दिन पाइराखेका छैनौँ र म खालि यहाँ समस्या मात्रै बताउन बताउनुभन्दा पनि सुरुमै समाधानमै जान चाहन्छु यसले कमसेकम दुई तिनवटा प्रवृत्ति के देखाइराखेको छ भन्दाखेरि निर्वाचनमा गठबन्धन गर्नु कति घातक छ भन्दाखेरि एउटा छातीमा छर्रा भएको मान्छेले बुर्जुवालाई नै भोट हाल भन्नु र जसको घरमै हत्या भएको छ अझ उसै हत्या गर्नेलाई नै भोट हाल्न भोट माग्नु कति घातक छ भन्ने कुरा एउटा देखाइराखेको छ या त त्यो गठबन्धन गर्ने प्रवृत्ति निर्वाचनमा रोक्ने खालको ऐन कानुन ल्याउन सक्नु पर्यो या त व्यवस्था नै परिवर्तन गर्न सक्नु पर्यो किनकि यहाँ अहिले सबैको मत आउँदाखेरि एउटा कुरा के प्रश्न देखिन्छ भन्दाखेरि जनताले जुन विश्वासको मत हामीलाई दिएको छ त्यसलाई हामी बचाउन सकेका छैनौँ कहिले यता हाल्नु परेको छ कहिले उता हाल्नु परेको छ के कारणले हाल्नु परेको छ त्यो पनि बताउन सकेका छैनौँ त्यही भएर यो त यो विश्वासको मत प्रत्यक्ष रूपमा जनताकै हातमा सुम्पौँ र जनताले नै प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गरौँ त्यसको यो एउटा प्रमुख प्रमाण यहाँबाट हामीले पाइराखेका छौँ